नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल टेक्नो केडीमा। आजको यो सानो भिडियोमा म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी आफ्नो एटीएम कार्डको हुन्छ नि पिन कोड कसरी चेन्ज गर्ने आफ्नै मोबाइल फोनलाई प्रयोग गरेर। मोबाइल फोनलाई युज गरेर तपाईहरुले आफ्नो एटीएम कार्डको पिन कोडलाई चेन्ज गर्न सक्नुहुन्छ है र तपाईहरुले सजिलैसँग आफ्नो एटीएम कार्डलाई एक्टिभ डिसएक्टिभ गर्न सक्नुहुन्छ। हेर्नुस्, एटीएम कार्ड कस्तो हुन्छ भने कुनै बेला हाम्रो हरायो हैन, कसैले चोर्दियो अथवा मेरो एटीएम कार्ड कसैले लगिदियो हैन, अचानक तपाईको एटीएमबाट पैसा कसैले झिकिराख्छ भने यस्तो अवस्थामा तपाईले त्यो एटीएम लाई बन्द गर्न सक्नुहुन्छ है आफ्नै मोबाइल फोनबाट। जस्ट एउटा कोड युज गर्नुहुन्छ हैन, जस्ट वन टचमा तपाईले आफ्नो एटीएम कार्डलाई डिसएक्टिभ गर्न सक्नुहुन्छ, एक्टिभ र डिसएक्टिभ गर्न सक्नुहुन्छ। र तपाईले पिन कोडहरु चेन्ज गर्नु पर्यो हैन एटीएम कार्डको, यसको लागि तपाई हामीलाई पहिला एटीएम मेसिनमा गएर त्यनेर हालेर त्यनेर चेन्ज गर्नु पर्थ्यो। तर यो सबै कुरा अब मोबाइल फोनमै आइसकेको छ। तपाईले मोबाइल फोनबाट एटीएम कार्डको पिन कोड चेन्ज गर्न सक्नुहुन्छ, सिक्युरिटी कोड चेन्ज गर्न सक्नुहुन्छ। बाइ चान्स एटीएम कार्ड हरायो, तपाईको एटीएमबाट कसैले पैसा झिकिराछ भने एक क्लिकमा तपाईले एटीएम कार्डलाई डिसएक्टिभ गर्न सक्नुहुन्छ, अरूले तपाईको एटीएम कार्डलाई युज गर्न सक्दैन। सो जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो धेरै नै महत्त्वपूर्ण छ, तपाईलाई कुनै पनि बेला काम लाग्न सक्छ। सो सिकिराख्नुस्, जानिराख्नुस् हैन। 2 मिनेट 4 मिनेटको भिडियो छ, खासै ठुलो पनि छैन, तपाईलाई धेरै नै काम लाग्छ। सो अन्तिमसम्म हेरेर मेरो यस भिडियोलाई साथ दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र सँगै रहेको बेलको आइकनमा क्लिक गर्न नबिर्सिनु होला। यदि तपाईले बेलको आइकनमा क्लिक गर्नुहुन्छ भने मेरो यस च्यानलमा जतिवटा भिडियोहरु आउँछ त्यसको नोटिफिकेसन तपाईले मोबाइलमा पाउनुहुन्छ र त्यहाँबाट तपाईले मेरो भिडियोलाई हेरेर फाइदा लिन सक्नुहुन्छ। सो अन्तिमसम्म हेर्नु होला र बेलको आइकनमा क्लिक गर्न नबिर्सिनु होला। र साथीहरु, यो भिडियोलाई एउटा लाइक गर्नु होला। लाइक गर्नुभयो भने मलाई धेरै मोटिभेट हुन्छ हैन यस्तो टाइपको अरु पनि भिडियो बनाउनको लागि। सो लाइक गरेर मलाई मोटिभेट फिल गराउनु होला। सो लाइक चाहिँ गर्न नबिर्सिनु होला है। अब साथीहरु, तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साइडमा छ मेरो मोबाइल फोन र मोबाइलमा साथीहरु तपाईँहरु हेर्न सक्नुहुन्छ मेरो नेबिल बैंकको मोबाइल बैंकिङ मैले खोलेर राखेको छु। तपाईसँग पनि मोबाइल बैंकिङ छ भने तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ है। तपाईहरु सर्वप्रथम आफ्नो मोबाइल बैंकिङमा लगइन भइहाल्नुस्। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ म लगइन भइसकेको छु। अब यसमा साथीहरु हामीलाई केही सेटिङहरु गर्नुपर्छ हैन। सर्वप्रथम त हामीलाई जुन हाम्रो एटीएम कार्ड छ त्यो एटीएम कार्डलाई हामीलाई यो एपसँग लिंक गर्नुपर्छ है। अब यस्तो टाइपको फिचर साथीहरु अहिले नेबिल बैंकले एड गरेको छ हैन। प्राय जसो सबै बैंकमा यो फिचर आउनु पर्ने है मेरो हिसाबले, र आउँछ पनि हैन। तपाईहरु के गर्नुस् भने तपाईसँग नेबिल बैंक छ भने अब मैले जे कुरा तपाईलाई भनिराछु हैन, जे कुरा सिकाइराछु जस्ट फलो गर्नु है। आफ्नो एटीएम कार्ड आफ्नो हातमा लिनुस् हैन, त्यसपछि आफ्नो नेबिल बैंकको हुन्छ नि मोबाइल बैंकिङमा लगइन भइहाल्नुस् है। त्यसमा साथीहरु एउटा अप्सन पाउनुहुन्छ है, स्विच टु एड अकाउन्ट भन्ने एउटा अप्सन छ, यहाँनिर हेर्न सक्नुहुन्छ। जस्ट यो अप्सनमा टच गर्नुस् है। अब यसमा साथीहरु तपाईले एउटा अप्सन पाउनुहुन्छ एड को है। अब यो एड को अप्सनमा एकचोटी यसरी टच गर्नुस् है। अब यहाँनिर साथीहरु तपाईलाई कार्ड एड गर्नुपर्छ है। अब कार्डको नम्बर कहाँ हुन्छ? एटीएम कार्डको अगाडि हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ कार्ड नम्बर मागिरहेछ। स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यस्तो टाइपको जुन तपाईको एटीएम कार्ड हुन्छ अगाडि नै एउटा नम्बर हुन्छ है। त्यो कार्ड नम्बर साथीहरु यहाँनिर तपाईलाई इन्टर गर्नुपर्छ। अब सिम्पली यहाँनिर म आफ्नो कार्ड नम्बर इन्टर गर्छु हैन। ओके, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो कार्ड नम्बर एड गर्दिए। अब तल यहाँनिर हेर्न सक्नुहुन्छ एक्सपायरी डेट भनेको छ। एक्सपायरी डेट पनि साथीहरु तपाईको एटीएम कार्डको अगाडि नै हुन्छ। जस्तै कि तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यस्तो टाइपको एक्सपायरी डेट हुन्छ। त्यो एक्सपायरी डेट यहाँनिर तपाईलाई राख्नुपर्छ। अब सिम्पली यहाँनिर म आफ्नो एक्सपायरी डेट पनि राख्दिन्छु। ओके, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो एक्सपायरी डेट राख्दिए। अब साथीहरु तपाईहरु जस्ट यहाँनिर सबमिटमा क्लिक गरिदिनु होला है। सबमिटमा क्लिक गरिदिनु भयो भने साथीहरु यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र तपाईले जुन मोबाइल नम्बर दिनुभएको थियो त्यो मोबाइल नम्बरमा एउटा ओटीपी कोड आउँछ है। त्यो ओटीपी कोड साथीहरु यहाँनिर तपाईलाई इन्टर गर्नुपर्छ। अब सिम्पली यहाँनिर म आफ्नो ओटीपी कोड राखेर यसलाई सबमिट गरिदिन्छु। ओके, यहाँनिर मैले सबमिट गरिदिए। अब यहाँनिर साथीहरु के भयो भने मेरो एटीएम कार्ड यहाँनिर एड भइसक्यो। अब म तपाईलाई देखाउँछु है। अब तपाईले यसलाई जस्ट यसरी सार्नु भयो भने यहाँनिर तपाईलाई देखाइदिन्छ। नभए तपाईले यो स्विचमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यो स्विचमा क्लिक गर्नुभयो भने तपाईकोमा आइहाल्छ। जस्तै कि यो स्विचमा टच गर्नुभयो भने यो अप्सन यहाँनिर आइहाल्छ। अब साथीहरु तपाईले हेर्न सक्नुहुन्छ मेरो एटीएम कार्ड यहाँनिर एड भइसकेको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो नाम लेखेको छ र भिजा कार्ड भनेको छ है। अब यहाँनिर साथीहरु तपाईहरु के गर्नुस् भने तपाईलाई यदि एटीएम कार्डको पिन चेन्ज गर्नु छ भने जस्ट यो कार्डमा एकचोटी यसरी टच गर्नुस् है। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुको अगाडि यो कार्ड खुलिहाल्छ, सम्पूर्ण अप्सनहरु कार्डको। अब साथीहरु तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ कार्ड अप्सन भनेर है। यो कार्ड अप्सनमा टच गर्नुस्। त्यसपछि यसमा तपाईले यस्तो टाइपको इन्फर्मेसनहरु पाउनुहुन्छ, यस्तो टाइपको अप्सनहरु पाउनुहुन्छ है। पहिलो अप्सन रहेको छ ट्रान्ज्याक्सन हिस्ट्री। तपाईले हेर्न सक्नुहुन्छ तपाईले के कति बेला कति रुपैयाँ निकाल्नु भयो हैन, जे होस् एटीएम कार्डको तपाईले ट्रान्ज्याक्सन हिस्ट्री हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ कार्ड पिन रिसेट भनेर। अब तपाईले आफ्नो पिन चेन्ज गर्नु छ हैन, तपाईको पिन यदि कसैले थाहा पायो तपाईलाई जस धेरै दिन भयो हैन चेन्ज नगर्नु भएको, अब तपाईले चेन्ज गर्नु छ भने यो अप्सनमा एकचोटी यसरी टच गर्नुस् है। अब साथीहरु यहाँनिर यसले एउटा रिक्वेस्ट पठाउँछ र तपाईले जुन मोबाइल नम्बर आफ्नो बैंकिङमा दिनुभएको थियो मोबाइल बैंकिङमा त्यसमा एउटा ओटीपी कोड आउँछ है। त्यो ओटीपी कोड यहाँ राखेर हामीलाई सबमिट गर्नुपर्छ। अब सिम्पली यहाँनिर म के गर्छु भने मेरो जुन ओटीपी कोड आएको छ त्यो ओटीपी कोडलाई यहाँनिर म राख्दिन्छु। त्यसपछि यहाँनिर म सबमिट गर्दिन्छु।
ओके मैले यहाँनिर सबमिट गरिदिएँ है। अब साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ है, पिन रिसेट डन भनेको छ। ओके यहाँनिर म डनमा क्लिक गरिदिन्छु। अब साथीहरू यहाँनिर के भयो भने तपाईँको सिक्युरिटी पिन यहाँनिर रिसेट भइसकेको छ है। अब साथीहरू यहाँनिर तपाईँहरू जब ब्याङ्कमा एटिएमबाट पैसा झिक्न जानुहुन्छ त्यहाँनिर साथीहरू तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले एउटा नयाँ पिन क्रिएट गर्नु भन्छ होइन, त्यहाँबाट तपाईँले नयाँ पिन बनाएर तपाईँले फेरि पनि युज गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँको यदि एटिएम कार्ड हरायो, तपाईँलाई पिन चेन्ज गर्नु पर्यो भने तपाईँले यो जुन नयाँ अप्सन आएको छ होइन, अहिले त प्रायः जसो मैले हेरेको छैन, नेबिल ब्याङ्कमा मात्र छ, तर मलाई लाग्छ प्रायः सबै ब्याङ्कमा आउँछ यस्तो टाइपको फिचर। सो यस्तो टाइपको फिचरलाई युज गरेर तपाईँले आफ्नो एटिएम कार्डको पिनलाई रिसेट गर्न सक्नुहुन्छ है। अब साथीहरू बाइचान्स तपाईँको एटिएम कार्ड हरायो होइन, कुनै ठाउँमा बिर्सिनुभयो, तपाईँले खोज्न ट्राई गर्नुभयो, अहिलेसम्म तपाईँले भेटिराख्नु भएको छैन, अथवा तपाईँको एटिएमबाट कसैले पैसा झिकिरहेछ भने यस्तो अवस्थामा तपाईँले एटिएमलाई डिसएक्टिभ गर्नु पर्यो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ डिसएक्टिभ कार्ड भन्ने। यो अप्सनमा एकचोटि जस्ट टच गरिदिनु भयो भने तपाईँको एटिएम कार्ड डिसएक्टिभ भइहाल्छ र यसलाई म टच गर्दिनँ, नभए मेरै डिसएक्टिभ भइहाल्छ। सो साथीहरू यो अप्सनमा आएर तपाईँले यो सब कुरा गर्न सक्नुहुन्छ होइन। नयाँ अप्सन आएको थियो होइन नेबिल ब्याङ्कमा, र अहिले जुन हेर्न सक्नुहुन्छ मैले जुन तपाईँलाई सिकाएँ, मलाई लाग्छ फ्युचरमा अरू ब्याङ्कहरूमा पनि यस्तो टाइपको अप्सन आउँछ कार्डहरू एड गर्ने, र कार्डको सबै कुरा तपाईँले आफ्नै मोबाइलबाटै गर्न सक्नुहुन्छ है। त्यसपछि डिटेलमा टच गर्नुभयो भने साथीहरू डिटेलमा तपाईँले सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो कार्डको है। र तल एउटा अप्सन रहेको छ रिमुभको, रिमुभ गर्न चाहनुहुन्छ भने रिमुभको अप्सनमा टच गरेर यसलाई रिमुभ पनि गर्न सक्नुहुन्छ। सो यही थियो साथीहरू आजको यस भिडियोमा जुन मैले तपाईँलाई सेयर गरेँ एटिएम कार्डको पिनलाई रिसेट कसरी गर्ने र एटिएम कार्डलाई एक्टिभ डिसएक्टिभ कसरी गर्ने। अवश्य पनि यो भिडियो तपाईँको लागि धेरै नै युजफुल भएको होला। यदि यो भिडियो तपाईँको लागि युजफुल भएको छ भने भिडियोलाई लाइक गर्नुहोस् होइन। साइडमा मैले दुईवटा काम लाग्ने भिडियोको लिङ्क दिएको छु, यदि तपाईँसँग टाइम छ भने यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।